ये वहाँ को राजा विराट दरबार में जुआ खिलाउने के लिए पासा हाथीको दाँतको टायरको बिछिया महिलाहरूको पाइने विराटनगरको मुख्य चोकमा आजको हाम्रो विराट राजाको दरबार क्षेत्र भनिने मानिने यो स्थान मुख्य दरबार थियो। रेडियाली राजा विराट को मूल राजधानी यही मुख्य पर हो, जिसको दुई फिट नीचामा उठानमा मकान छ, इनार छ, सबै सारा सामान वर्तमानमा छ। अब ढुङ्गेको पिड्का मोटो जमिनको 15 फिट नीचामा रथको लकडी जमिनमा पाए। ऐतिहासिक स्थलहरूको खोजी गर्ने क्रममा यति बेला हामी आइपुगेका छौँ विराटनगरको मुख्य चोकमा। आजको हाम्रो खोजीमा पर्नेछ महाभारत युगीन समृद्ध सभ्यता बोकेको स्थल विराट राजाको दरबार। विराटनगर चोकबाट झन्डै 1 घन्टाको दूरीमा रहेको यो महाभारतकालीन विराट राजाको दरबार क्षेत्रमा हामी यहाँबाट मोटरसाइकल यात्रा गरिकन अगाडि बढ्दैछौँ। विराटनगरको मुख्य क्षेत्र महेन्द्र चोक। यति बेला विराटनगरको महेन्द्र चोकबाट 5 किलोमिटर दक्षिण जोगमुनि साइड गएपछि, जोगमुनिको नजिक पुगेपछि हामीले यता पूर्वतिर यो जाने जुन बाटो देख्न सक्छौँ नेपाल भारत सहयोग परियोजना भन्ने, यसबाट अब हामी बुधनगर जानेछौँ र यो ऐतिहासिक दरबार क्षेत्र बुधनगरमा पर्दछ। तपाईँहरू हामीसँगै हुनुहुन्छ। हामी तपाईँहरूलाई बुधनगर र आज विराट राजाको दरबार क्षेत्र देखाउन लिएर गइरहेका छौँ। यहाँनिर देखिन्छ एकीकृत जाँच चौकीको मुख्यद्वार। यो द्वारबाट अब हामी देब्रेतिर लाग्छौँ। यो नेपाल भारत जोड्ने नवनिर्मित डबल रेलवे लाइन। यहाँ 1 लेन छ भनेदेखि तपाईँहरूले यतापट्टि यो साइडमा अर्को 1 लेन देख्न सक्नुहुन्छ, यतापट्टिको लेनमा। र यसलाई घुमाएर ल्याउँ, यहाँ अर्को डबल लेनको मिक्स यहाँ छ। यो नेपाल कस्टम यार्ड भनेर यहाँ लेखिएको छ। विराट राजाको दरबार क्षेत्र भनिने मानिने यो स्थान अहिले उपेक्षित अवस्थामा पाएँ मैले। जुन हामीले सभ्यता र जुन भव्यताको एउटा कल्पना गर्छौँ, विराटनगरको राजधानी महाभारत युगीन त्यो समयको एउटा उच्च सभ्यता बोकेको एउटा केन्द्रीकृत भाग अहिले यसरी उपेक्षित रूपमा यहाँ एक्लै कुनै संरक्षणविहीन रूपमा रहेको देख्दाखेरि बडो दुःख लाग्छ। तर पनि जति जे प्रयास भएको छ, यो पुरातत्व नेपाल सरकारले जुन बाहिरबाट यो पर्खाल लगाइदिएको छ, त्यो केही सराहनीय काम भएको छ। तर जुन हामी एउटा विराटनगरको राजधानीको रूपमा रहेको, विराट राजाको दरबारको रूपमा रहेको यो क्षेत्र अहिले यसरी उपेक्षित रूपमा रहेको र यति सानो क्षेत्रमा फैलिएको, जुन हामीले एउटा अनुमान गर्दैनथ्यौँ, एउटा चाहिँ अति ठुलो क्षेत्रमा फैलिएको भन्ने एउटा हाम्रो चाहिँ जुन सोचाइ थियो, अनुमान थियो, त्यो अनुमान विपरीत यो स्थान एउटा सानो र उपेक्षित स्थानको रूपमा छ। तर पनि यहाँ भेटिएका केही महत्त्वपूर्ण वस्तुहरूले यो यकिन गर्छ कि यो महाभारतकालीन युगीन विराटनगरको राजधानी थियो भन्ने कुरा। अब तपाईँहरूलाई म यहाँबाट भित्र लिएर जान्छु। यो अहिलेको यो पछि बनेको यो मूलद्वार, यो मूलद्वारबाट भित्र लिएर जान्छु र भित्र देख्न सकिने वस्तुहरू, देख्न सकिने यो दरबारको भग्नावशेष आदि इत्यादि सम्पूर्ण कुराहरू तपाईँलाई यसै भिडियो मार्फत चाहिँ म देखाउनेछु। नाम काङ्ग्रेस राजवंशी। हजुर, म यो विराट राजा प्राचीन दरबार शास्त्री समितिको कोषाध्यक्ष। हजुर, यो महाभारतकालीन युग छ नि यो ठाउँको राजा विराटको मुख्य दरबार थियो त्यो महाभारतकालीनमा। हजुर, र यहाँ जुन छ अहिलेसम्म जुन चाहिँ पहिलादेखि हामी यो समितिको गठन भएर जुन मन्दिरहरू बनेको छ, यो वालहरू लागेको छ, अब यो पोखरीहरू जुन भएको छ, हामीहरूको माध्यमबाट यो सरकारले पनि सरकारबाट यो अनुदान आयो भने हामीले गरेको छु। र यहाँ जुन छ सरकारको, नेपाल सरकारको हाम्रो यथोचित माना यसमा ध्यान लाग्यो भने यो हाम्रो अन्तर्राष्ट्रिय स्तरको प्रत्यक्ष हुन सक्छ।
यहाँ फेरि यो धार्मिक स्थान हो महाभारत पनि राजा विराटको ठाउँ हो यो खास गरेर राजा विराटको राजधानी हो यहाँ विभिन्न किसिमको सामानहरू पाइन्छ यसको भित्र यो पहिला मन्दिर यो जुन छ नि यो पहिला मन्दिर थियो यहाँनिर मन्दिर थियो हजुर र यो हामी जुन बेलामा हामी बालका थियौँ धेरै अलगो थियो 2024 या 25 सालमा उत्खनन भएको थियो हजुर यस ठाउँको त्यसपछि यो नेपाल सरकारको कार्यको यहाँ अलिकति निगरानी आयो भने यति हाम्रो वन विभाग मन्दिरहरू क्षेत्रको अझै यो संरक्षण भइरहेको छ यसबाट एकचोटि उत्खनन भएको पनि मैले पाएँ यो त्यो उत्खनन हुँदा पाइएका ती जुन महाभारतकालीन सामानहरू अहिले कहाँ छन् त ती चिजहरू त्यो सामानहरू जुन त्यो पञ्चायती काल थियो हजुर पञ्चायती कालमा यहाँ जुन यो मान्छेको जुन यहाँ प्रहरीको प्रशासनको मान्छेहरूको थिएन हजुर र त्यस कारणले यहाँको जुन सामान यहाँबाट गयो त्यो सामान अब त्यो संस्थाको इन्जिनियर के नाउँ थियो मैले बिर्सिसकेको छु त्यो माध्यमको सामानमा त्यो सामानहरू ल्याएर अब कहाँ काठमाडौँ पुऱ्याएको कहाँ पुऱ्यायो उसले प्राकृतिक ठाउँमा पुऱ्याएको छ जस्तो अहिले तपाईँ यसको संरक्षक समितिको कोषाध्यक्ष भन्नुभयो हजुरले कोषाध्यक्षमा हुनुहुन्छ जस्तो त्यस्ता जुन महत्त्वपूर्ण सामग्रीहरू कुनै सङ्ग्रहालयमा राखिएका छन् कि अन्य कुनै ठाउँमा राखिएका छन् कि यसको कुनै खोजी त्यस्तो केही गर्नुभएको छ हजुरहरूले यो जुन हाम्रो अध्यक्ष हुनुहुन्छ समितिको कमल जाबु हुनुहुन्छ उसको घरमा उसले आफ्नो निजी स्रोत आफ्नो घरबाट त्यो सामान त्यो घरमा राखेछ त्यसको एउटा छुट्टै कोठा र यो एउटा घर बनाएर त्यो संरक्षित राखेको मेरो नाम कमल किशोर यादव म राजा विराट प्राचीन दरबार खोज संरक्षण समिति को अध्यक्ष नेपाल को पूर्वांचल मोरङ जिला बुधनगर गाविस वार्ड नंबर 5 हाल महानगर पालिका को 18 नंबर वार्ड पर्दछ। इस टोल को नाम गांव को नाम भेड़ियारी जुन छ एक महाभारत कालीन से जुटेको छ। पाण्डव को 12 वर्ष वनवास पश्चात उपवास गरेको थिए लुकेको थिए ये भेद दुर्योधन को हस्तनापुर नपाउँदाखेरि एक ठाउँको नाम भेड़ियारी परो यसै भेड़ियारी को बन्दा बन्दा भेड़ियारी बन्दैछ। भेड़ियारी राजा विराट को मूल राजधानी यही मुख परो जिसको 2 फिट नीचामा उत्थानमा मकान छ इनार छ सबै सारा सामान बराबर गरेको छु। एक समुचित सामान जुन म एक छोटे रूम बनाएर उसको संग्रहालय को रूप में राखे हाम्रो देवता से बढी छ कि हामी ढुङ्गे युग भन्दैछ या ढुङ्गेको उहाँको नापको बाट अब ढुङ्गेको पिड्का ढुङ्गेको उहाँको मसाला पिसिलो लोरो पनि मेक्सी थिएन सर पहिले सिलोटो लोरो फेरि चन्दन घोट्ने चनौटा अब यस्तै उहाँको इटा 20 इंच लम्बा 10 इंच 4 इंच मोटो अब ये ढुङ्गे को पहले फलाम थिएन ढुङ्गे को हथौड़ा काम गर्दै थियो ढुङ्गे को। अब यहाँ को शिलालेख चित्रलिपि में शिलालेख छ नीचामा चित्रलिपि में शिलालेख अब यहाँ को चकमक पत्थर 500 वर्ष दिया चलाए थिए सर यही चकमक पत्थर में रगड़ेर आग पैदा गर्दै थियो चकमक पत्थर ये ईटा 10 इंच लंबा 10 इंच 4 इंच मोटो। मूर्ति कला में गणेश जी को मूर्ति छ शिवलिंग मूर्ति छ सूर्य भगवान को मूर्ति छ यस्तै छोटे छोटे मूर्ति सबै छ। अब यहाँ को नीचामा भद्रिका देवी को मूर्ति भगवती भद्रिका देवी को मूर्ति और फिर यहाँ को कागुजंडी मूर्ति तेल लगाउने अलसी भगवान विष्णु को ढुङ्गै को मूर्ति टुटेको गणेश जी मूर्ति राधा कृष्ण को मूर्ति। अब यस्तै गरेर यसरी हाम्रो देउटा दिया राख्ने देउटा भन्छ कि देउटा। अब यस्तै गरेर ये इनार बनाउने एउटा इट छुट्टै छ यसो पायरको पनि चिन्ह छ एउटा पायरको पनि चिन्ह छ इटामा। अब यस्तै गरेर हाम्रो इटा 12 इंच लम्बा 10 इंच 12 इंच लम्बा 8 इंच चौडा
1.5 इंची मोटाई छ घर बनाउनु। एक किचक बदको एउटा उहाँको उहाँको खुन ब्लड जमेको लगाएको छु। किचक बदको खुन जमेको ब्लड जमेको नीचा पहले धातु थिएन, लोटा माटेको लोटा, ये ठकुवा छाप्ने साँचा, पुरी छाप्ने साँचा, साडी बनाउने ठप्पा, साल माटीको चल्दै थियो। ये अब यहाँको रोला फोरलाइनमा मिलेको छ। अब यहाँको कुम्हारको बर्तन ठोक्ने होला। अब मिट्टीको बर्तन फुटेको छ, मिट्टी बर्तन छ। ये टाइल्स सक्यो, टाइल्स उहाँको टाइल्स। अब सुराही मध्यभाग। अब यस्तै क्रममा ये उहाँको मटङ्ग्रा छ। यी बोतलमा चावल पनि छ, बोतलमा चावल कालो कालो मसिनो चावल पनि छ। उहाँको हुक्का चिलम पनि छ पुरानो जमानाको। यस्तै ये उहाँको साथै लो झाम भन्छ, लो झाम छ। यस्तै अब यस्तै हाम्रो सुराहीको मध्य भाग, उपरी भाग, बर्तनको ह्यान्डल। यस्तै उहाँको टुक्की बत्ती, बर्तनको ह्यान्डल। अब उहाँ पाटाको इनार, पाटवाला इनार फुटेको छ। अब यस्तै बर्तनको फुटेको बर्तन सामान, फुटेको बर्तन सब छ। अब यसै क्रममा यो रथको लकडी पनि पायो। जमिनको 15 फिट नीचामा रथको लकडी जमिनको पायो। और सामान ये 2, 3, 4 छ अर्को क्वालिटीको। यस्तै पैरको बिछिया, चाँदीको बिछिया पनि पाए छ। यो हजुरले कहाँ प्राप्त गर्नुहुन्छ? यसै एरिया आफ्नो खेतमा, खेतबाडीमा। हजुरले के गर्नुपर्छ? यो हजुरले फेरि एकचोटि चाहिँ भनिदिनुहोस् न। ये वहाँको राजा विराट दरबारमा जुवा खेलाउने के लिए पासा, हाथीको दाँतको। ये सीमाला 5 मुख वाला जो भटियारू लगाउँछ, जिमाला पनि भन्छ, किम्ती छ। ये फुवाल भन्छ, यसको जिमालाको दोस्रो जाति फुवाल भन्छ। अब यसको पुलिक भन्छ, यसको घाम लगाउने। अब यस्तै क्रममा ये वहाँको सञ्जीवनी स्टोन छ। और ये औँठीमा लगाउने, ये पनि औँठीमा लगाउने छ अर्की जातिको। और ये पनि अर्की जाति औँठीमा लगाउने, ये अर्की जातिको हो। ये चाँदीको पैरको बिछिया महिलाहरूको पाउने भन्ने कुरा। यो पहिला जुन छ नि, हामी जब बालकालमा त्यो बेलामा हाम्रो यो ठाउँदेखि 2 किलोमिटर उत्तर एउटा खोक्सा बस्ती छ। पश्चिम हाम्रो बोर्डर पर्छ इन्डिया, दक्षिण पनि बिहारको यो बोर्डर हो, पूर्व पनि हाम्रो नेपाली हो। त्यहाँसम्म फैलिएको थियो। तर यहाँ खन्दाखेरि, हलो जोत्दाखेरि इँटाको वाल पाइन्छ, इनाराहरू पाइन्छ। अहिले पनि र मकानको वालहरू जुन छ यो जमिन मुना खेतभित्र जुन छ खोज्दाखेरि अहिले पनि पाइन्छ। यो जुन अहिले अगाडि यो जुन यहाँ हामीले यो उच्च भाग देखिराखेका थियौँ, यहाँ के थियो? हजुरले यहाँ के देख्नुभयो बाल्यकालदेखि यो ठाउँ? बालकालमा हामी यो जुन बिल्ड छ नि, यो मन्दिरको आकारको, गुम्बज आकारको थियो, ठुलो थियो। तर यो गाउँभित्र जुन छ धेरै यो जङ्गलहरू थियो। पहिला बालकालमा ठकुवाको जङ्गल, आमको गाछी, दक्षिण पनि हाम्रो केही जङ्गलहरू थियो। पूर्व खास गरेर जङ्गलै थियो, पूर्व पनि जङ्गलै थियो। भने तपाईँको भनाइअनुसार यो जुन बस्ती अहिले हामी यहाँ देखिरहेका छौँ, जस्तो यो उत्तरतिर पनि बस्ती छ, त्यहाँ त अब नयाँ भन्सार खोल्यो अहिले होइन, यता पनि तपाईँलाई बस्ती छ। यो बस्ती पछि बसेको बस्ती हो। जुन बेलामा हामीले त्यो बस्ती एउटा सानो आकारको उत्तर पनि एउटा टोला थियो, खोक्सा भन्ने। अहिले त अब नयाँ टोला त्यो धेरै विस्तृत भइसकेको छ। पूर्व एउटा टोला थियो, 4 घर त्यति थियो, जङ्गलहरू थियो। मान्छेको बसोबास त्यो बेलामा त्यति थिएन। अहिले जुन किसिमको सङ्ख्या मान्छेको सङ्ख्या बढेको त्यो हिसाबले पहिला त्यति थिएन। महानगरपालिका वडा नम्बर 18 टोल भेरियाली भन्ने यो अहिले विराटनगर उपमहानगरपालिका अन्तर्गतै पर्दछ। श्री 108 त्रिभुवन स्थित दुर्गा मन्दिरको स्थापना 2054 सालमा
जुन हामीहरूको माध्यमबाट र नेपाल सरकारको अनुदान र हामी समितिको माध्यमबाट यो मन्दिरको हामी निर्माण गरेको छु। यहाँ मन्दिरवाल पनि गरिसकेको छ। अगाडि छ शिवको लिङ्गस्थल एउटा पूर्व यो उत्तरतर्फ यो बस्ने ठाउँ विश्रामस्थल र पोखरी। हजुरहरूको यो संरक्षण समितिले जुन यो श्री श्री 108 त्रिभुवनेश्वरी दुर्गा मन्दिर बनाउनु भयो, यहाँनिर शिवलिङ्ग स्थापना गर्नुभयो, वा चाहिँ यो विश्राम स्थल पनि बनाउनु भयो। यहाँनिर हामीले देख्यौँ यहाँ शिवलिङ्गको पनि स्थापना गर्नुभएको छ। मैले हजुरलाई के सोध्न खोजेको भने यो एउटा ऐतिहासिक महत्त्वपूर्ण ठाउँ हो र पुरातत्त्वको हिसाबले पनि महत्त्वपूर्ण ठाउँ हो। हजुरले भनिसक्नुभयो यहाँभित्र खन्दाखेरि हामीले चाहिँ दरबारका पर्खालहरू भेटायौँ या इनारहरू भेट्यौँ, अरू यस्ता भग्नावशेषहरू भेट्यौँ। भोलिको दिनमा हामीले अझै यसको चाहिँ खोज गरेर अझै यसको उत्खनन गर्दाखेरि यो एउटा पुरातात्विक रूपले महत्त्वपूर्ण स्थानमा जस्तो यो त्रिभुवनेश्वरीको मन्दिर या शिवलिङ्ग राख्नुको कारण यसको संरक्षणको कारण हो या चाहिँ पहिले पनि यहाँ यस्तै थियो? कुन कारणले हजुरहरूले यो बनाउनु भयो? पहिला हामी एउटा हाम्रो पुर्खाहरूले बाजे बुवा बाजेहरू के हो यहाँ त्यो राजा विराटको समयकालीन यहाँ यसको मन्दिर थियो। यहाँ द्रौपदी आएर पूजा आजा गर्थ्यो, त्यो हामीहरू त्यो भनाइअनुसार त्यही आधारमा यहाँ हामीहरू फेरि यो मन्दिरको निर्माण गर्थ्यो। यो मन्दिरको नामाकरणको विषयमा धेरै छलफल भयो, तर यहाँ इतिहासमा महाभारतकालीनमा त्रिभुवनेश्वरी शक्ति स्वरूपा जुन छ माँ भवानी दुर्गा लक्ष्मी सरस्वतीको नामबाट पनि यो त्रिभुवनेश्वरी भन्ने त्यो ठाउँको नामाकरण भएर यो मन्दिरको हामीले स्थापना गरे। यो मन्दिरमा हाम्रो त्रिभुवनेश्वरी देवीको स्वरूपको प्रतिमा हामी बैठाएको छु। यहाँ पूजाआजा भएका हाम्रो ग्रामीणको जनताहरूले यहाँ आएर पूजाआजा जुन छ गर्छ। केही प्रयास भएका छन् यहाँ, जस्तो यहाँ राजा विराटको एउटा शालिग बनाइएको छ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ राजा विराटको शालिग। आज जुन यो अवसर मिल्यो मत्स्य देशको राजधानी तथा विराट राजाको दरबारको अवलोकन गर्ने, यो क्षण अविस्मरणीय छ। महाभारतकालीन युगमा पाण्डवहरूले वनवासको क्रममा 12 वर्ष बिताएर 1 वर्ष गुप्तवास बिताउनको लागि जुन स्थानमा आएका थिए, जुन भेदियारी भेद नथा पाउने एउटा नगर भेदियारी, अहिले पनि यसलाई भेडियारी भनिन्छ, त्यसैको अपभ्रंशको रूपमा त्यसै युगको कथा बोकेको त्यसै ऐतिहासिक ठाउँमा आज म उभिएको छु। यो ऐतिहासिक ठाउँ जुन राजा विराटको दरबार क्षेत्र थियो, त्यसै दरबार क्षेत्रको खण्डहरमा दरबार क्षेत्रको भग्नावशेषमा अहिले म उभिएको छु। भन्न त भनिन्छ यो दरबार क्षेत्र झन्डै 20 बिघा क्षेत्रफलमा फैलिएको थियो र दरबार क्षेत्रका अगाडि ठुला ठुला पोखरीहरू थिए। वरिपरि 7 वटा ठुला पोखरी र यसको 1 किलोमिटर उत्तरमा किच्चकबध र किच्चकबधको एउटा पोखरी पनि थियो। त्यसका अवशेषहरू मात्रै अहिले देख्न सकिन्छ। यो गेट भयो, यो गेटबाट अगाडिको यो जुन अहिले धान रोपिएको भाग छ, यो धान रोपिएका भाग प्राचीन समयमा सम्पूर्ण चाहिँ पोखरीका भागहरू थिए भन्ने कुरा यहाँ स्थानीय विद्वानहरूले बताइसक्नु भएको छ। र जुन यहाँ एउटा चाहिँ अग्लो परेको भाग छ, तपाईँहरू देखिरहनु भएको छ, यो अग्लो परेको भाग, यो अग्लो परेको यसै भागमा मन्दिरको एउटा भग्नावशेष भेटिएको थियो र यसैको छेउतिर यता कुनामा एउटा इनारको भग्नावशेष पनि भेटिएको थियो। यो सम्पूर्ण दरबार क्षेत्र त हुन सक्दैन, किनभने त्यति महान र विराट। यहाँ केही इँटाका टुक्राहरू म तपाईँलाई देखाउँदैछु। यहाँ इँटाका टुक्राहरू रहेछन्, यो प्राचीन इँटाका टुक्राहरू। यो जहाँ अहिले म चढ्दैछु यो ठुलो एउटा इँटाको थुप्रो रहेको हो। यो महाभारतकालीन इँटाका जुन साइजहरू अघि पनि मैले तपाईँलाई चाहिँ फोटोमा देखाइसकेको छु। र यो दरबार क्षेत्र मत्स्य देशको यो राजधानी यो 100 बिघामा फैलिएको हुनसक्छ। हामी जुन एउटा सोच्दछौँ यो भव्य विराटनगरको विराट राजाको दरबार यो त्यति बेलाको समयमा कति भव्य थियो होला, जसले चाहिँ अहिलेको बङ्गालको अधिकांश भाग, बङ्गलादेशको अधिकांश भाग, बिहारको भाग र नेपालको यो पूर्व उत्तरको सम्पूर्ण भाग चाहिँ राज्य गर्दथ्यो। विशाल थियो मत्स्य देश र त्यो विशाल मत्स्य देश जो हजारौँ वर्षसम्म रह्यो, त्यो मत्स्य देशको राजधानी थियो यो। त्यसैले गर्दा हामी सोच्न सक्छौँ यो कति भव्य थियो होला, सानो भवनहरू यहाँ थिए होला। अहिले यो हालतमा छ। यस्ता यहाँ रुखहरू छन्, यसरी रुखहरू छन्।
त्यस्तो प्राचीन प्राग ऐतिहासिक जुन महाभारतकालीन समयका यहाँ भेटिएका केही पुरातात्विक सामग्रीहरू जो कमल किशोर यादवज्यूले अहिले संरक्षण गरेर राख्नु भएको छ, जुन मैले तपाईँहरूलाई देखाइसकेको छु, ती सामग्रीहरू यसै स्थान र यसै स्थानको आसपास भेटिएका थिए। यो अगाडि देखिएका जुन खेतहरू देखिरहनु भएको छ, त्यसको अगाडि त्यो सेतो बिल्डिङ देखिएको त्यो कस्टम अफिस हो, अहिले नयाँ बनेको नेपाल भारत संयुक्त कस्टम अफिस। यो कस्टम अफिसदेखि उतासम्म पनि यो दरबारको भग्नावशेषहरू भेट्न सकिन्छ र अझ पनि छ भन्ने कुरा यहाँ स्थानीय विद्वानहरूले बताउनु भएको छ। आज यस ऐतिहासिक स्थलबाट तपाईँहरूलाई म यो प्रत्यक्ष रूपमा देखाइरहेको छु। यो विराट राजाको दरबार रहेको क्षेत्र, मत्स्य देशको राजधानी रहेको यो क्षेत्र कति सामरिक महत्त्वको छ र त्यति बेला कति महत्त्वपूर्ण थियो यो क्षेत्र भन्ने कुरा अहिले तपाईँहरूलाई अघि पनि मैले देखाएँ। यहाँ एउटा शिवजीको शिवलिङ्ग राखिएको छ, भित्र एउटा मन्दिर बनाइएको छ, त्रिभुवनेश्वरीको मन्दिर बनाइएको छ। यहाँ स्थानीयको भनाइअनुसार र महाभारतकालीन समयको खोजी गर्दाखेरि यसै स्थान हुनसक्छ जहाँ 5 पाण्डव गुप्तवास बसेको समयमा द्रौपदीले दैनिक आफ्नै आराध्य त्रिभुवनेश्वरीको चाहिँ पूजा गर्ने गरेको यसै स्थान हुनसक्छ भन्ने अनुमानका आधारमा यस स्थानमा अहिले यो मन्दिर स्थापना गरिएको छ, यहाँ शिवलिङ्गको स्थापना गरिएको छ भनेदेखि यहाँ एउटा विश्राम स्थल बनाइएको छ। संरक्षणका केही प्रयासहरू भएका छन् यस क्षेत्रको, भए पनि तर यो यथेष्ट छैन। यो जति भव्य थियो, यसको सभ्यता जति उच्च थियो, जति महान थियो, त्यो सभ्यता अनुसार अहिले त्यसको झलक देखाउन सक्ने गरी कुनै पनि किसिमका यहाँ कार्यहरू भएका छैनन्। हुनसक्छ भोलि यो सबल हुने समयमा यो देशको विकास हुने क्रममा यसले पनि काँचुली फेर्नेछ, यहाँको संरक्षण समितिले पनि यसको लागि कार्य गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। र यो जुन क्षेत्र छ, यो क्षेत्र भोलिका दिनमा अझ उजागर भएर एउटा धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढ्नेछ भन्ने हामीले आशा लिएका छौँ। र यसै स्थलको तपाईँहरूलाई दर्शन गराउँदै हामी यस प्रस्तुतिबाट यो एपिसोडबाट बिदा लिन्छौँ र भोलिका दिनमा अर्को एपिसोडमा तपाईँहरूलाई प्रतीक्षा गर्नको लागि अनुरोध गर्छौँ। हवस् त, तपाईँहरू सबैलाई यति बेलासम्म मेरो साथमा रहिदिनु भएकोमा धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।